तपाईं अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी। आदरणीय साथीहरू नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण साथीहरूलाई। म विवश बुढाथोकी, कृपया हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर साथ दिन नभुल्नुहोला। आज पनि हामीले केही चर्चा परिचर्चा गर्नको लागि तपाईँको माझमा उपस्थित भइसकेका छौँ। यो भिडियोलाई पनि सक्दो सेयर गर्नुहुनेछ भन्ने आशा मनभरि सङ्गालेको छु। साथीहरू, नेपालको राजनीतिमा भारतले बारम्बार हस्तक्षेप गरिरहन्छ भन्ने कुरा त तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो र अहिलेको यो परिस्थितिमा पनि यो हामीले देखिराखेका छौँ। किनकि नेपालको यो राजनीतिमा अहिले दुई तिहाईको सरकार नेकपाको सरकार रहेको छ, त्यसमा पनि हस्तक्षेप भइरहेको छ। किनकि यो सरकारले ऐतिहासिक रूपमा राम्रो काम गरेको छ, लिपुलेख, लिम्पिया धुरा र कालापानीलाई नेपाली नक्सामा समावेश गरेको छ। अहिलेसम्म कुनै पनि सरकारले लिम्पिया धुरा, कालापानी र लिपुलेखलाई नक्सामा समेटेको थिएन। तर यो सरकारले समेट्ने बित्तिकै सरकारको राजीनामाको माग आउनु, केही पक्षले, पार्टीकै मान्छेले पनि, त्यही सरकार चलाउने पार्टीकै नेताहरूले पनि अहिले नै राजीनामा माग्नुको के अर्थ थियो, के अथवा के कारण थियो भन्दाखेरि यो सब भारतको हस्तक्षेप हो। यदि भारतले यो कुरा नउठाएको भए सायद नेपाली राजनीति गर्ने व्यक्तिहरूले पनि उठाउने थिएनन् जस्तो लाग्छ। तर नेपाल सरकारले कालापानी, लिपुलेख र लिम्पिया धुरालाई नेपाली नक्सामा समावेश गरिसकेपछि भारतकै उत्साहटमा लागेर नेपालका केही नेता भनाउँदाहरूले पार्टी फुटदेखि लिएर सरकार परिवर्तन, प्रधानमन्त्रीको राजीनामा लगायतका विभिन्न मागहरू तेर्साइरहेका छन् र सरकारलाई अप्ठ्यारोमा पारिराखेका छन्। नत्र बहुमतको सरकार छ, अहिले नै सरकार परिवर्तन गर्नै पर्ने कारण हामी देख्दैनौँ, म देख्दैन व्यक्तिगत रूपमा। किनकि अहिलेको परिस्थितिमा एउटा कोभिड-19 पनि देशलाई ग्रसित बनाएको छ, देशलाई थला पारेको छ। यो अवस्थामा सरकार परिवर्तन गर्नुको कुनै तुक छैन, अथवा सरकार परिवर्तन गर्न खोज्नु भनेको यो सरासर हेर्दाखेरि भारतले परिचालन गरेका नेपाली दलालहरू अथवा यो प्रष्ट सबैले बुझ्ने भाषामा भन्दाखेरि नेपाली दलीयहरूले भारतको काम गरिराखेका छन् नेपालमा बसेर, यति कुरा हो। त्यसै गरी ग्रेटर नेपाल फिर्ताको आवाज पनि चलिरहेको छ र यो आवाजलाई मत्थर पार्नको लागि पनि अहिले सरकार परिवर्तन गर्नुपर्छ भन्ने खालको सोच भारतमा बसेको छ र ती कारणले गर्दाखेरि नेपाली नेताहरूलाई उचालिरहेको छ। कतिपय नेताहरू पैसामा बिक्री हुने खालका छन्। त्यस्ता देशद्रोहीहरूले अहिले यो सरकारलाई परिवर्तन गर्ने, सरकार ढाल्ने, उस्तै भए पार्टीलाई विभाजन गर्ने खेलमा लागिराखेका छन्। त्यसैले कहिले पनि नेपालमा बहुमतको सरकार टिक्न नसक्नुको कारण यही हो। किनकि बहुमतको सरकार बन्यो भने त्यो सरकारले एक दिन पक्कै पनि ग्रेटर नेपालका सम्पूर्ण दस्तावेजहरू तयार पार्छ र हामीसँग ग्रेटर नेपाल माग्छ भन्ने डर भारतीय शासकहरूमा छ र उनीहरूले उचाल्छन् र हाम्रा देशका राजनीतिक दलका नेता भनाउँदाहरू उफ्रिने गर्छन्। उनीहरूको उत्साहटमा लागेर सरकार परिवर्तनदेखि राष्ट्रद्रोही अथवा देशद्रोही काम गर्न पछि पर्दैनन्। यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा, सबैको माझमा जगजाहिर छ। विगत 7 यतादेखि यस्तै भइराखेको छ। अर्को कुरो, भारतले सिमानामा बाँध बाँधेर नेपाली जनताहरूले दुःख दिइराखेको छ। यस्ता बाँधहरू नेपालको पूर्वदेखि पश्चिमसम्म, पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्म यस्ता धेरै बाँध बाँधेको छ। त्यो बाँधले गर्दाखेरि नेपाली बस्तीहरू वर्षेनी डुबानमा परिराखेका छन्। नेपाली जनताहरूले निकै दुःख पाइराखेका छन्। तर त्यसतर्फ सरकारको पनि चासो गएको छैन, कुनै पनि सरकारले ध्यान दिन सकेको छैन अथवा डराएको हो त्यो उसैले जानुस्। तर अहिलेसम्म जति सरकार परिवर्तन भए ती सरकारहरूले
सिमानामा रहेका बाँधका बारेमा केही कुरै उठाउन सक्दैनन्, उठाएका छैनन्। र दुःख पाउने भनेको जनताले हो। धेरै दुःख पाइराखेका छन् त्यहाँ, सीमा अतिक्रमणका कुरादेखि लिएर सिमानाका जनताहरूका नागरिकहरूका खेतबारीहरू भारतीय पक्षतिर पर्ने लगायतका समस्याहरू झेलिराखेका छन्। त्यहाँका चेलीबेटीहरूलाई यौन शोषण गर्ने, दुर्व्यवहार गर्ने, त्यहाँका युवा जमातहरूलाई कुटपिट गर्ने, गाउँमै छिरेर भारतीय एसएसबीले कुटपिट गर्ने, लछार पछार गर्ने लगायतका कामहरू चलिराखेका छन्। तर सरकारको ध्यान गएको छैन। अहिले नेपालमा 3 सरकार छन्, प्रदेश सरकार, स्थानीय तह, त्यसपछि सङ्घीय सरकार। 3 सरकार छन् तर सबै सरकार मौन छन्, आफ्नै घर मात्र बनाइराखेका छन् र आफ्नै जागिरको संरक्षण मात्र गरिराखेका छन् अथवा आफूलाई बनाइराखेका छन्, जनताहरूलाई दुःख दिइराखेका छन्। यो कुरा सबै माझ जग जाहेर नै छ। अनि भारतले सीमा अतिक्रमण निरन्तर गरिराखेको छ। सुगौली सन्धि भइसकेपछि यता हजारौँ ठाउँमा सीमा अतिक्रमण गरेको छ। यो कालापानी, लिपुलेक र लिम्पिया धुरा त एउटा उदाहरण मात्रै हो। सुस्तामा त्यस्तै छ, टनकपुरमा हेर्नुहोस्, हरेक ठाउँमा सीमा अतिक्रमण छ। जुन जुन क्षेत्रमा नेपाल र भारतको सिमाना बोर्डर छ त्यो क्षेत्रमा सीमा अतिक्रमण भएकै छ। तर पनि नेपाली शासकहरू यसमा पनि बोल्न सकिराखेका छैनन्। यो निकै दुःखको कुरा हो। अनि अर्को कुरा, नेपालको इतिहासको बारेमा, नेपालको संस्कृतिको बारेमा अथवा नेपालीहरूको बारेमा, नेपाली राजनीतिको बारेमा भारतीय मिडियाहरूले निकै भ्रमपूर्ण समाचारहरू विश्व सामु फैलाइराखेका छन्। यो जहिले पनि यस्तै हो। भारतका मिडियाहरू भनेको संसारकै एक नम्बर गलत प्रचार गर्ने मिडियाहरूमा पर्छन्। ती मिडियाहरूले नेपालको बारेमा यस्तो खेदो खनेका छन्, तर पनि खुलियाम नेपालमा हिन्दी च्यानलहरू, हिन्दी सिरियलहरू, न्युज च्यानलहरू चलिराखेका छन्। अहिले चाहिँ केही महिनालाई बन्द गरेको जस्तो सरकारले गरिराखेको छ, तर यो लामो समय टिक्नेवाला छैन, फेरि खोलिहाल्छ। म त भन्छु यस्ता न्युज च्यानलहरूलाई सधैँको लागि बन्द गरिदिनुपर्छ, कि हाम्रो देशका न्युज च्यानलहरूले देशमा सूचना प्रवाह गर्न सक्दैन र भारतीय मिडियाहरू अथवा भारतीय न्युज च्यानलहरूलाई हामीले हेर्नुपर्ने के कारण छ? हाम्रै बारेमा खेदो खनिराखेको छ त्यही च्यानलले, अनि हामी जनताले पनि त्यही च्यानल मन पराउँछौँ, त्यही हेर्छौँ, हिन्दी सिरियल हेर्छौँ, नेपाली सिरियल कहाँ हेर्छौँ र त्यसैले पनि हामी पछाडि छौँ। नेपालमा विभिन्न खालका फिल्महरू चल्दैनन्, तर हिन्दी फिल्म भन्ने बित्तिकै हलमा मान्छेहरू भरिभराउ हुन्छन्। सांस्कृतिक अतिक्रमण पनि भएको छ नेपालमा। सीमा अतिक्रमण मात्र होइन, सांस्कृतिक अतिक्रमण पनि भएको छ। अब हामी सबै जनता मिलेर सांस्कृतिक अतिक्रमण पनि रोक्नुपर्छ, तब मात्र देश माथि उक्लन सक्छ। जबसम्म सांस्कृतिक अतिक्रमण रहिरहन्छ, सीमा अतिक्रमण रहिरहन्छ, तबसम्म हामी जति गफ लगाए पनि हामी पछाडि नै छौँ, हामी भारतप्रति निर्भर छौँ भन्ने हामीलाई लागिरहनेछ। त्यसैले यस्ता कुरामा धेरै चर्चा गर्न, तपाईँसँग चर्चा गर्न मन छ, तर आगामी दिनमा चर्चा गर्दै गरौँला। आजको यो बसाइबाट भनी मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। जय देश, जय ग्रेटर नेपाल।